नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन, भेरिएन्स र प्रोबेबिलिटीलाई पोइजन डिस्ट्रिब्युसनमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामीले जहिले पनि प्रोबेबिलिटी मास फङ्सनको युज गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको रेन्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्यालुहरू हो, र यसलाई हामी पिएमएफ भनेर पनि लेख्छौँ सर्टकटमा। र पोइजन डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएक्स अथवा पिएक्स बराबर एक्सले रिप्रेजेन्ट गर्छौँ, र यसलाई निकाल्न इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल यो रिलेसनको युज गर्छौँ। र यसमा एक्स भनेको 0, 1, 2 इन्फिनिटीसम्म हामी भ्यालु लेख्छौँ, र यसमा ल्याम्डा भनेको जहिले पनि 0 ठुलो हुन्छ, र यो नै यसको पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर हो। र एक्स भनेको अकरेन्स अफ द इभेन्ट हो भने ल्याम्डा भनेको मिन अफ द अकरेन्स हो, अथवा यसलाई एभरेज अकरेन्स अफ द इभेन्ट पर युनिट टाइम पनि भन्न सक्छौँ। र ल्याम्डा भनेको एनपी हुन्छ, यो फाइनाइट भ्यालु हुन्छ, र एन भनेको नम्बर अफ ट्रायल हो भने पी भनेको प्रोबेबिलिटी अफ सक्सेस इन इज ट्रायल हो। र त्यसै गरी हामीले मिन र भेरिएन्स क्यालकुलेट गर्नुपर्नेछ विशेष गरेर, र प्रोबेबिलिटी पनि हामी त्यसबाट निकाल्नुपर्नेछ। र हामीलाई मिन पोइजन डिस्ट्रिब्युसनको मिन निकाल्न हामी ल्याम्डालाई क्यालकुलेट गर्छौँ। यो प्यारामिटर जुन छ यो निकालियो भने त्यो नै यसको मिन हो। र त्यसै गरी पोइजन डिस्ट्रिब्युसनको भेरिएन्स भनेको पनि ल्याम्डा हुन्छ, र सिग्मा स्क्वायरलाई हामी भेरिएन्स भन्छौँ। र हामीले ल्याम्डालाई क्यालकुलेट गऱ्यौँ भने त्यो नै यसको मिन र भेरिएन्स हो। र मिन र भेरिएन्स पोइजन डिस्ट्रिब्युसनमा सधैँ इक्वल हुन्छ, यसरी ल्याम्डा ल्याम्डा। र यो मिन र भेरिएन्सलाई कसरी निकाल्ने, त्यसै गरी प्रोबेबिलिटीलाई कसरी निकाल्ने, त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम प्रोभाइडेड छ, र यही प्रब्लमको हेल्पबाट हामीले मिन भेरिएन्सलाई पत्ता लगाउँछौँ, र प्यारामिटर ल्याम्डालाई पनि निकाल्छौँ, त्यसै गरी प्रोबेबिलिटीलाई पनि क्यालकुलेट गर्छौँ। र हामीलाई यहाँ यो प्रब्लममा रेन्डम भेरिएबल याक्सले चाहिँ पोइजन डिस्ट्रिब्युसन फलो गर्छ विथ प्यारामिटर ल्याम्डा भनेर दिएको छ, जसमा पिएक्स बराबर 1 = PX/2 यो भ्यालु इक्वल दिएको छ। र यसलाई लेख्दाखेरि हामी एक्स फलोज पोइजन डिस्ट्रिब्युसन विथ प्यारामिटर ल्याम्डा, देन इट्स पिएमएफ इज गिभन बाई, र यसको पिएमएफ भनेको हामीले पी एक्स बराबर एक्स −λ ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल यसरी लेख्न सक्छौँ। र हामीलाई यो क्राइटेरिया दिएको छ पिएक्स बराबर 1 = PX/2, र हामी पिएक्स बराबर 1 सुरुमा लेख्छौँ, यसको भ्यालु निकाल्छौँ, र यसको भ्यालु भनेको इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर 1 / 1 फ्याक्टोरियल यसरी लेख्छौँ। र त्यसै गरी पिएक्स बराबर 2 पनि दिएको छ, र एक्सको ठाउँमा हामी 2 लेख्छौँ, इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर 2 / 2 फ्याक्टोरियल। र यो लेखिसकेपछि अब हामी क्वेसनले दिएको क्राइटेरिया लेख्छौँ। नाउ फ्रम क्वेसन वी हेभ पिएक्स बराबर 1 = PX/2, यो क्राइटेरिया हामीलाई क्वेसनले दिएको छ, र पिएक्स बराबर 1 भ्यालु हामीले निकालिसकेका छौँ, अर इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर 1 / 1 फ्याक्टोरियल = इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको स्क्वायर डिभाइड बाई 2 फ्याक्टोरियल। हामीले यो र यो भ्यालु यहाँ राखौँ, र यसलाई अब हामीले सल्भ गर्दाखेरि यसरी इको पावर माइनस ल्याम्डा र इको पावर माइनस ल्याम्डा क्यान्सल आउट हो, र यतापट्टि ल्याम्डाको पावर 1 भनेको ल्याम्डा हो डिभाइड बाई 1 फ्याक्टोरियलको भ्यालु 1 हो, र ल्याम्डा स्क्वायर यतापट्टि छँदैछ डिभाइड बाई 2 फ्याक्टोरियल भनेको यसको भ्यालु 2 हुन्छ, र ल्याम्डा स्क्वायर र ल्याम्डामा यो पनि एउटा क्यान्सल हुन्छ, र क्रस मल्टिप्लिकेसन गर्दा
टू इज इक्वल्स टू लैम्डा आउँछ र लैम्डाको भ्यालु हामीले टू यसरी पत्ता लगाउँछौँ। यो हामीलाई पत्ता लगाउनु पर्नेछ आई नम्बरमा हामीले पत्ता लगायौँ र हामीले मिन र भेरियन्स पनि पत्ता लगाउनु पर्नेछ र मिन अफ द पोइजन डिस्ट्रिब्युसन भनेको ल्याम्डा हुन्छ मिन अफ द पोइजन डिस्ट्रिब्युसन भनेको एक्स बार भनेको ल्याम्डाको भ्यालुसँग इक्वल हुन्छ र ल्याम्डाको भ्यालु हामीले टू पत्ता लगाइसकेका छौँ। त्यसै गरी भेरियन्स अफ द पोइजन डिस्ट्रिब्युसन सिग्मा स्क्वायर भनेको यसको पनि भ्यालु ल्याम्डासँग इक्वल हुन्छ र यो भ्यालु हामीले टू पाउँछौँ यसरी। र यो पछि अब हामीले प्रोबेबिलिटीलाई क्यालकुलेट गर्नुपर्नेछ र हामीलाई पिएक्स बराबर जेरो र पिएक्स बराबर वान हुँदाखेरिको प्रोबेबिलिटी सोधेको छ र हामीले पिएक्स बराबर जेरो राख्छौँ यो पिएमएफमा, यो पिएमएफको भ्यालुमा एक्स बराबर जेरो राख्छौँ र पिएक्स बराबर जेरो राख्दाखेरि इको पावर माइनस ल्याम्डा हाम्रो टू छ इन्टु टूको पावर जेरो डिवाइड बाई जेरो फ्याक्टोरियल र ल्याम्डा यो हाम्रो जेरो आइसकेको छ। हामीले पिएक्स बराबर एक्स भन्ने रिलेसनमा इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिवाइड बाई एक्स फ्याक्टोरियल यो रिलेसनमा हामीले टूको यसरी भ्यालु ल्याम्डा जुन टू दिएको छ त्यो राख्छौँ र त्यसै गरी एक्सको भ्यालु जेरो राख्छौँ र यो राख्दाखेरि इको पावर माइनस टूले भ्यालु दिन्छ र इको पावर माइनस टूको भ्यालु भनेको 0.1353 हुन्छ। एकदमै सजिलो छ र त्यसै गरी हामीलाई पिएक्स बराबर वान पनि क्यालकुलेट गर भनेर क्वेसनमा सोधेको छ र हामीले अब यो पिएमएफको भ्यालुमा एक्सको भ्यालु वान राख्छौँ इको पावर माइनस टू इन्टु टूको पावर वान डिभाइड बाई वान फ्याक्टोरियल र इको पावर माइनस टूको भ्यालु 0.1353 छ इन्टु टूको पावर वान भनेको टू डिभाइड बाई वान फ्याक्टोरियल भनेको वान हुन्छ र यसको भ्यालु हामी 0.2706 पाउँछौँ र यसरी हामीले रिक्वायर्ड प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ। एकदम सजिलो छ यसरी क्वेसनले यस्तो खालको क्राइटेरिया दियो भने हामीले जहिले पनि दुईवटालाई इक्वल गराउने यसको पिएमएफको भ्यालु यसरी लेख्ने र ल्याम्डा क्यालकुलेट गर्छौँ यसरी र मिन भनेको जहिले पनि ल्याम्डा हुन्छ भेरियन्स त्यसै गरी ल्याम्डा नै हुन्छ पोइजन डिस्ट्रिब्युसनको लागि र यसको प्रोबेबिलिटीलाई हामी यसरी क्यालकुलेट गर्न सक्छौँ। एक्सको भ्यालु हामीलाई कति सोधेको छ क्वेसनमा त्यही अनुसार एक्सको भ्यालु राख्दै जान्छौँ र यसरी हामी प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न। तपाईँहरूले यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई दुई तिन पटक प्र्याक्टिस गर्नुहोला कपीमा र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गर्नेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।